नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। विभागीय मन्त्री र सुरक्षा प्रमुखहरूलाई स्थल निवासमा बोलाएर ब्रिफिङ लिएपछि राष्ट्रपतिको भूमिका थप विवादमा, कार्यकारी शैलीमा सक्रिय बन्न खोजेको आरोप। मनसुन सुरु भएको 5 दिनमै 17 जनाको मृत्यु, 24 जना बेपत्ता। देशभरका नदीमा पानीको बहाव उच्च, तटीय क्षेत्रमा सतर्कता अपनाउन सरकारको आग्रह। कोभिडका कारण आज 34 जनाको मृत्यु। काठमाडौँमा संक्रमित संख्या उल्लेख्य गिरावट, संक्रमण मुक्त भएपछिका स्वास्थ्य समस्याले अस्पतालमा चाप। अन्तरिक्षमा अमेरिकी वर्चस्व तोड्न चीनको आक्रामक सक्रियता, वर्षमा $10 अर्ब लगानी। र युरोकपमा फ्रान्स र हंगेरी बीच 1-1 गोलको बराबरी। आजै साबिक विजेता पोर्चुगल र जर्मनी भिड्ने, स्पेनको प्रतिस्पर्धा पोल्यान्डसँग। मनसुनी वायुको प्रभावका कारण वर्षा भई बाढी पहिरो आउँदा असार लागे यताको 5 दिनमा 17 जनाले ज्यान गुमाएका छन्। यस्तै 24 जना बेपत्ता र 17 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। 5 दिनमा बाढी पहिरो र डुबानका 107 घटना घटेका छन्। बाढी पहिरोका कारण 19 वटा राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। विभिन्न राजमार्गका 22 ठाउँमा एकतर्फी रूपमा यातायात सञ्चालन गरिएको छ। महाकाली नदीमा पानीको सतह खतराको नजिक पुगेकाले तल्लो तटीय क्षेत्रमा डुबान हुन सक्ने भएकाले सतर्कता अपनाउन भनिएको छ। कोशी र कर्णालीका केही सहायक नदीमा पनि बहाव बढेको छ। दोलखा, रामेछाप, गोर्खा, मनाङ, पर्वत, बागलुङ, म्याग्दी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया जिल्ला भई बग्ने नदीमा पनि पानीको बहाव सतर्कता अपनाउनु पर्ने तहमा पुग्ने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी, बागमती र गण्डकी प्रदेशका विभिन्न भूभागमा भोलिसम्म भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। सोमबारदेखि भने वर्षा केही कम हुने मौसमविदको भनाइ छ। हल्कादेखि मध्यम वर्षा हुन्छ नै हैन, हुने एकदम धेरै सम्भावना छ। तर यो जुन हेभी वर्षा हुने देखिन्छ तिनीहरू चाहिँ यो बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ केही स्थानहरूमा भारी वर्षा हुने, आज र भोलिलाई भारी वर्षा हुने देखिन्छ र अन्य प्रदेशहरूको 1-2 ठाउँमा पनि भारी वर्षाको सम्भावना रहेको छ। पर्सिबाट चाहिँ अलिकति कम हुने चाहिँ देखिन्छ। बाढी पहिरोका कारण वैशाख यता देशभर 159 घटनामा 21 जनाले ज्यान गुमाएका छन्। सिन्धुपाल्चोक र मनाङमा सबैभन्दा बढी भौतिक क्षति भएको छ। यस्तै वर्षाका कारण मेलम्ची नदीमा पानीको सतह फेरि बढेको छ। बाढीले गैराती हेलम्बु इलाका प्रहरी कार्यालय, एउटा विद्यालय र हेलम्बु गाउँपालिका वडा नम्बर 2 को कार्यालय भवन बगाएको छ। बाढी नरोकिएकाले मेलम्ची र हेलम्बुमा बाढीबाट विस्थापितहरूको व्यवस्थापन निकै कठिन बनेको छ। मेलम्चीका विस्थापित विद्यालय र सेनाको ब्यारेकमा बसिरहेका छन्। हेलम्बुका केही परिवार घर फर्किए पनि धेरै जसोले माथिल्लो क्षेत्रमा रहेका गुम्बामा आश्रय लिइरहेका छन्। उनीहरूले राहत नपाएको गुनासो गरेका छन्। प्रशासनले भने राहत दिने प्रयोजनका लागि क्षतिको विवरण सङ्कलन गरिरहेको उल्लेख गरेको छ। 2072 सालको भूकम्पका कारण सिन्धुपाल्चोकका उच्च पहाडी क्षेत्रमा धेरै चिरा परेकाले पहिरोको जोखिम पहिल्याएको भए पनि मेलम्ची क्षेत्रमा यस किसिमको विपत्तिको आकलन गरिएको थिएन। मंगलबारको बाढीपछि लामो समयसम्म नदीमा लेदो बगिरहेको छ र बहावमा पनि उतार चढाव भइरहेको छ। यसको कारण र आगामी दिनमा थप परिणाम के होला त? मेलम्चीवासीका लागि यसपालि आएको बाढी अहिलेसम्मकै ठूलो हुनुका साथै पहिलेको भन्दा फरक चरित्रको छ। बाढी आउनु अघि हेलम्बु माथितिर केही स्थानमा पहिरो गएको भेटिए पनि जल तथा मौसम विज्ञान विभागले मापन गरेको वर्षाले त्यति ठूलो बाढीको स्वरूप लिने परिस्थिति नै नदेखिने विज्ञको भनाइ छ। तर जुन किसिमले अग्ला घर नै छोप्ने गरी बाढी र लेदो निरन्तर आएको छ, त्यसले उच्च पहाडी क्षेत्रमा सानोतिनो पहिरो मात्रै हो कि भन्ने आकलन गर्न नमिल्ने जलाधारविद मधुकर पाध्यायको भनाइ छ। त्यस्तो केही पनि आएको छैन। त्यसैले अहिलेसम्मको कुराहरू सबै स्पेकुलेसन हो, यस्तो भएको हुनसक्छ उस्तो भएको हुनसक्छ भन्ने होइन। प्रशस्त मात्रामा यसका सम्भावित कारणहरू हुन सक्छन्। अहिलेसम्म यकिन गरेर भन्न सक्ने अवस्था चाहिँ देखिएन।
त्यसले गर्दाखेरि यो अझ गम्भीर र अझ अलिकति अस्वाभाविक कुराहरू किन भयो भनेदेखि चाहिँ नि यसरी हामीले बुझेको कुराहरू भन्दा पनि अझ अगाडि बढेर यति ठुलो क्षति हुने खालको बाढी आउन थाल्यो। अब यो चाहिँ नि हामीले बुझ्दै आएको बाढी भन्दा एक तह माथिको चाहिँ नि स्केलको समस्या उत्पन्न भयो। यो हाम्रो लागि चिन्ताको विषय हो। मंगलबार मेलम्ची नदीको सिरानतिरैबाट लेदो बगेर आएको थियो। त्यसमा इन्द्रावती मिसिएपछि खोला फैलिएर बस्तीतिर पुगेको थियो। 2072 वैशाखमा गएको भूकम्पका कारण अधिकांश उच्च पहाडी क्षेत्रमा रहेका बस्ती पहिरो र भूक्षय हुन सक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अध्ययनले देखाएको थियो। तर त्यतिखेर मानव बस्ती नभएका स्थानमा अध्ययन नै गरिएन, जसमा मेलम्ची खोलाको माथिल्लो क्षेत्र पनि पर्छ। त्यसैले मेलम्ची बजार र हेलम्बु जोखिम क्षेत्रमा राखिएको थिएन। भूगर्भविदहरूले हेलम्बुदेखि माथिका नाकटे, भरेथाङ लगायतका क्षेत्रमा पहिरोसँगै खसेको कालो ढुङ्गा र माटो नै मेलम्ची खोलाले बगाएको लेदोमा देखिएकाले भूकम्पबाट परेको चिराकै कारण अहिलेको विनाश निम्तिएको हुन सक्ने बताउँछन्। यो नाकोटे भन्दा माथिपट्टि गयो भने धेरै ठाउँमा हामीले यस्तो खालका चाहिँ पहिरोहरू जताततैबाट पहिरो आएर खोलामा चाहिँ मिसेका, खोलालाई केही समय थुनेको हामीले चाहिँ पहिलेदेखि नै देखिरहेको हो। अब तर अहिले पछिल्लो चरणमा आउँदाखेरि चाहिँ त्यसले माथिल्लो भेगमा झन् बढी ठुलो पहिरो गएर अनि त्यसलाई थुनेको चाहिँ देखिन्छ। अब यो कुरालाई हामीले चाहिँ समग्र रूपमा भन्नुपर्दा 2072 सालको भूकम्पपछि जुन किसिमको चाहिँ पहाडहरूमा यो सर्फेस फेलर भनौँ अथवा तपाईँको माथिल्लो सतही पहिरोहरू चाहिँ जति मात्रामा गएका थिए त्यो क्षेत्रमा, ती सतही पहिरोहरूमा भएका चाहिँ त्यो लुज जुन ढुङ्गा माटो जुन जम्मा भएको थियो त्यो नै चाहिँ भल पहिरोको रूपमा बगेर आएको छ। मनसुनको सुरुवातमै आएको ठुलो बाढीबाट अहिले धेरै मेलम्चीवासीले ज्यान त जोगाए, तर अझै जोखिम भने सकिएको छैन। बरु यसलाई अरू ठुलो विपत्तिको पूर्व संकेतका रूपमा लिएर क्षति न्यूनीकरणको तयारीमा लाग्न विज्ञहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। पहिरोले थुनिएको तामाकोसी नदीको सहायक खोला रोङसी खुलाउन चिनिया टोली परिचालन भएको छ। गैराती चीनको सतङ्ग्री काउन्टी नजिकै पहिरोले तामाकोसीको सहायक रोङसी खोला थुनिएको हो। पहिरोले थुनिएको खोला ताल बनेर बसेको छ। ताल बनेर बसेको रोङसीलाई खुलाउन चिनिया पक्ष शनिबार बिहान उक्त क्षेत्रमा पुगेको प्रमुख जिल्लाधिकारी वासुदेव पाठकले जानकारी दिए। पहिरोले थुनिएको रोङसी खोला ओभरफ्लो भएर बग्न थालेको उनले बताए। धेरै ठुलो ताल बनेकाले सावधानी अपनाएर ताल फुटाउने काम भइरहेको घिमिरेले जानकारी दिए। नेपालतर्फबाट उक्त क्षेत्र जान सम्भव नभएकाले उतैबाट चिनिया टोली खोला थुनिएको क्षेत्र पुगेको हो। उक्त खोलाबाट बाढी आउन सक्ने आंकलनमा नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जाने समयको लागि जलाशय घटाइएको छ। संविधानले राष्ट्रपतिलाई कार्यकारी अधिकार दिएको छैन, आलङ्कारिक भूमिकामा सीमित गरिदिएको छ। तर संवैधानिक सीमा नाघेर राष्ट्रपति विद्यादेवी भण्डारीले श्रृङ्खलाबद्ध रूपमा अस्वाभाविक सक्रियता बढाएकी छिन्। कार्यकारी प्रमुखको झल्को दिने गरी गृहमन्त्री र सुरक्षा निकायका प्रमुखलाई बोलाएर छलफल गरेपछि भण्डारी थप विवादमा तानिएकी छिन्। राष्ट्रपति भण्डारीले शुक्रबार गृहमन्त्री खगराज अधिकारी र चारवटै सुरक्षा निकायका प्रमुखलाई शीतल निवासमा बोलाइन्। उनले त्यहाँ अपराह्न 4 देखि 5:30 बजेसम्म उनीहरूसँग विपद प्रतिकारबारे जानकारी मात्र लिइनन्, विपद व्यवस्थापनको पूर्व तयारीमा विशेष ध्यान दिन समेत निर्देशन दिइन्। मानौ कि देशको प्रमुख कार्यकारी नै उनै हुन्। सरकारका काम कारबाहीबारे कुनै चासो भए उनले प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्न सक्छिन्। राष्ट्रपतिसँग सरकारको सम्पर्क व्यक्ति प्रधानमन्त्री हो। त्यसबाहेक रुचि लाग्यो भनेर उनले सरकारका प्रतिनिधिलाई शीतल निवास बोलाउन र निर्देशन गर्न पाउने भूमिका संविधानले दिएको छैन। हाम्रो संविधानले राष्ट्रपतिलाई कार्यकारिणी अधिकार प्रयोग गर्ने राष्ट्रपतिको रूपमा परिकल्पना गरेको छैन। मन्त्री परिषद वा अन्य निकायको सिफारिसका आधारमा मात्रै राष्ट्रपतिबाट कुनै पनि कामहरू सम्पादित हुन्छन्। राष्ट्राध्यक्ष भएको नाताले मुलुकका महत्त्वपूर्ण घटनाहरूको बारेमा, सुरक्षाको बारेमा, विपदको बारेमा, त्यसै गरी अन्य मन्त्री परिषदका महत्त्वपूर्ण निर्णयको बारेमा राष्ट्रपति जानकार हुनुपर्दछ। तर त्यो जानकारी गराउने भनेको प्रधानमन्त्रीले हो।
गृहमन्त्री, मन्त्री परिषद, सेना, रक्षा मन्त्रालय, प्रहरी, गृह मन्त्रालय र राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत परिचालित हुने कानुनी व्यवस्था छ। गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुखलाई बोलाएर निर्देशन दिनुलाई आलङ्कारिक भूमिकामा रहनुपर्ने राष्ट्रपतिको अस्वाभाविक सक्रियताका रूपमा लिएको छ। त्यसो त उनीबाट यस्ता विवादित काम भएको यो पहिलो पटक होइन। उनले पदीय मर्यादा भुलेर राष्ट्रपति भवनलाई तत्कालीन नेकपा र अहिलेको एमालेको घर झगडा मिलाउन प्रयास गर्ने थलोको रूपमा पनि उपयोग गर्दा पनि राष्ट्रपति जस्तो तटस्थ निकाय विवादित हुन पुगेको छ। शुक्रबार सुरक्षा निकायका प्रमुखलाई कार्यकारीको शैलीमा बोलाएर निर्देशन दिएपछि यो संस्था फेरि विवादमा तानिएको छ। यो निर्देशन दिने काम चाहिँ उहाँको भूमिका भन्दा बाहिरको कुरा हो। राष्ट्रपतिलाई देशमा के भइरहेको छ जानकारी दिने अधिकार चाहिँ संविधानले नै दिएको छ। उहाँले प्रधानमन्त्री मार्फत जानकारी लिन सक्नुहुन्छ। विपद परिरहेको छ, त्यो विपदमा के भइरहेको छ भन्ने कुराको जानकारी दिने उहाँलाई हक छ। तर उहाँले जसरी एउटा प्रधानमन्त्रीले जस्तो एकदमै रक्षा मन्त्री के अरे गृहमन्त्रीलाई डाकेर अन्यलाई डाकेर जुन ढङ्गले निर्देशन दिनु भएको छ त्यो चाहिँ उहाँको भूमिका यो विवादास्पद भूमिका हो। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक स्वार्थ प्रेरित कदममा सहयोग गरेको भनेर समेत यस अघिदेखि नै आलोचना हुँदै आएको छ। श्रृङ्खलाबद्ध विवादास्पद कदमले राष्ट्रपति संस्थाको गरिमामा पनि क्षति पुर्याउने काम गरेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। संसद अधिवेशन नचलेको अवस्थामा तत्कालै केही नगरी नहुने कामको लागि कानुन आवश्यक परे सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने तत्कालिक राजनैतिक उद्देश्य पूरा गर्न धमाधम अध्यादेश ल्याउन थालेपछि अदालतले कार्यान्वयनमा रोक लगाएको छ। काम चलाउ सरकारले धमाधम अध्यादेश ल्याउन थालेपछि सर्वोच्च अदालतले दीर्घकालीन प्रभाव पार्ने निर्णय अध्यादेशबाट लिनु अनुपयुक्त भनेको छ। अध्यादेशबाट ल्याइएको बजेटमा ढुङ्गा, गिटी र बालुवा निर्यात गर्ने सरकारको निर्णय कार्यान्वयनमा संवैधानिक इजलासले अन्तरिम आदेश मार्फत रोक लगाएको छ। शुक्रबारको अन्तरिम आदेशमा दीर्घकालीन महत्त्वका विषयमा अध्यादेशबाट कार्य गरिनु उपयुक्त नभएको उल्लेख गरेको छ। प्राकृतिक स्रोत साधनको दोहन र निर्यात जस्ता दूरगामी असर पार्ने निर्णय अध्यादेशबाट गरिँदा विधायिकाको अधिकार र प्रभावकारितामा हस्तक्षेप हुने आदेशमा उल्लेख छ। जुन कुराहरू भएको छ त्यो सबबाट जे निष्कर्ष आउँछ त्यो राम्रो निष्कर्ष चाहिँ देखा परिरहेको, त्यो डेमोक्रेसीको प्रयोजनको लागि अथवा देशको प्रयोजनको लागि ल्याइएको सबै अध्यादेशहरू होइनन् त्यो जस्तो। अब केही होला पनि, केही जरुरी पनि होला, तर जुन जुन भेलको रूपमा अध्यादेशहरू ल्याएर शासन गर्ने कुराहरू भयो त्यो चाहिँ राम्रो कुरा भएन भनेर भन्न सकिन्छ। यसअघि सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश पनि सर्वोच्चले अन्तरिम आदेशबाटै निष्क्रिय बनाइदिएको थियो। नागरिकता विधेयक संसदमा अड्काएर दोस्रो पटक संसद विघटन गरेको भोलिपल्टै जनता समाजवादी पार्टी जसपाको एउटा खेमालाई रिजाउन नागरिकता अध्यादेश ल्याइएको थियो। उक्त आदेशमा अदालतले सरकारलाई संविधानको सीमा, कामचलाउ हैसियत, संसदको अधिकार क्षेत्र र दूरगामी प्रभावतर्फ सचेत गराउँदै राजनीतिक उद्देश्य पूर्तिका लागि अध्यादेश ल्याउन नपाउने उल्लेख गरेको थियो। यसले सरकारका कामको वैधानिक धरातल र प्रधानमन्त्रीको नैतिक हैसियतमा पनि प्रश्न उठाएको कानुनविद बताउँछन्। अहिले नागरिकताको अध्यादेश ल्याउनु पर्ने अवस्था पनि अहिले नल्याइकन नहुने अवस्था पनि होइन। नल्याइकन नहुने अवस्थाका विषयमा चाहिँ बरु कानुनहरू बन्नलाई, अध्यादेश आउनलाई चाहिँ ढिलो हुने गर्ने, तर मान्छेले सुईको थाहा नपाइकन चाहिँ यस्ता कामहरू चाहिँ गर्ने जुन हरकत सरकारले देखाइराखेको अवस्था छ त्यो बिल्कुलै संविधानको विपरीत, संविधानवादको सिद्धान्तको विपरीत, लोकतन्त्रको मूल्य मान्यताको विपरीत छ। जेठ 15 गते अध्यादेश मार्फत सरकारले बजेट ल्याएको थियो।
प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संसद छलेर 22वटा अध्यादेश ल्याएको छ। कतिपय उसले व्यापक विरोध खेप्न नसकेर फिर्ता लिएको छ भने कतिपय संसदबाट अनुमोदन नहुँदा म्याद सकिएर दोहोर्याई तेह्र्याई पनि ल्याएको छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोभिडका 34 बिरामीको मृत्यु भएको छ। यस्तै 1688 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 7010 जनाको PCR परीक्षण गर्दा 24% कोभिड देखिएको हो। एन्टिजेन परीक्षणको संक्रमण दर भने 15% छ। 4686 जनाको एन्टिजेन परीक्षण गर्दा 713 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै बागलुङका हुन्। त्यहाँ 225 जनामा कोभिड देखिएको छ। यस्तै काठमाडौँका 201 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3860 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 60,000 भन्दा तल झरेको छ। कोरोना संक्रमण मुक्त हुने दर बढेर 89% पुगेको छ। तर यसो भनेर स्वास्थ्य समस्या हट्यो भन्ने चाहिँ होइन। धेरै बिरामीमा निको भएको 3 देखि 6 महिनासम्म स्यास्या हुने, रिङ्गटा लाग्ने, निन्द्रा नलाग्ने लगायतका समस्या भने कायमै रहेको पाइएको छ। कोभिडका बिरामीको संख्या अस्पतालमा दिनहुँ घट्दो क्रममा छ। गम्भीर बिरामीको चाप पनि घट्दै गएको छ। देशभरको आँकडा हेर्दा आइसियुमा उपचाररतको संख्या 800 आसपास र भेन्टिलेटरमा 250 मा झरेको देखिन्छ। यो संख्या 1 महिना अघि त्यसको दोब्बर थियो। स्वास्थ्य मन्त्रालयका अनुसार निको हुने दर बढेर 89% पुगेको छ। तर पछिल्लो समय निको हुनेहरूमा पनि विभिन्न स्वास्थ्य समस्या भने देखिन छाडेको छैन। संक्रमण मुक्त भएकाहरूमध्ये धेरैजनामा टाउको दुख्ने, निन्द्रा नलाग्ने, स्यास्या हुने लगायत समस्या देखिने गरेको छ। मलाई अहिले आफ्टर कोभिड चाहिँ अलिकति सास फेर्न अप्ठ्यारो हुने अनि अलिक विकनेस बढी हुने समस्याहरू चाहिँ देखिरहेछ हैन। निन्द्रा नलाग्ने, केही समय निन्द्रा पनि नलाग्ने हुने त्यस्तो खालको समस्याहरू देखिरहेछ। चिकित्सकका अनुसार कोभिड मुक्त भएकाहरू पछिल्लो समय विभिन्न स्वास्थ्य समस्याका कारण अस्पताल आउने क्रम बढेको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा जाने बिरामी मध्ये झण्डै 80% कोभिड निको भएपछिका समस्या लिएर पुगेका छन्। परीक्षण गर्दा सक्रिय भाइरस नदेखिए पनि 3 देखि 6 महिनासम्म अरू स्वास्थ्य समस्या देखिन सक्ने चिकित्सकको भनाइ छ। अब यस्तो छ, जति आउनुहुन्छ लगभग सबैले नै केही न केही कम्प्लेन गरिरहेको देखिन्छ र यसबाट के बुझिन्छ भन्दाखेरि एउटा मात्र कम्प्लेन होइन कि मल्टिपल कम्प्लेन छ। विभिन्न अङ्गसँग सम्बन्धित छ। मुटु कतिको त धड्कन पनि एकदमै तीव्र गतिमा हुने र अनियमित हुने भन्ने छ। कतिपयलाई चाहिँ अब न्युरोसाइकेट्रिक प्रब्लमहरू छ। यसले पनि के देखाउँछ भन्दाखेरि अस्पतालमा आउने भन्दा अझ धेरै मान्छेहरू घरमै बसिरहेको जस्तो मलाई त्यो खालको अनुभव हुन्छ, अनुभव भएको छ धेरै मान्छेहरूसँग कुराकानी गर्दा। त्यसले गर्दाखेरि चाहिँ सायद हामीले सोचेको भन्दा अथवा भनौँ व्यापक छ भन्ने चाहिँ मलाई लाग्छ। कतिपयले यस्तो समस्याबाट छुटकारा पाउन आफू खुसी विभिन्न भिटामिन तथा अरू औषधि सेवन गरेको पाइन्छ। तर जथाभावी औषधि सेवनले समस्या थप बल्झिने वा अरू स्वास्थ्य जोखिम पनि हुन सक्ने चिकित्सकको भनाइ छ। आजै पनि मैले एउटा पेसेन्ट भेटेको थिएँ, भिटामिन सी चाहिँ अहिले 4औं हप्तामा पनि खाइराखेको छ र उहाँले विभिन्न किसिमका समस्याहरू लिएर आउनु भएको थियो हैन। त्यही भएर मेरो के आग्रह छ भन्दाखेरि हाम्रो शरीरलाई चाहिँ हामीले नेचुरल खानाबाट नै सबै भिटामिनहरू पूर्ति हुन्छ। हाम्रो शरीरमा भिटामिन सी, डी, ई कमी भएर मात्र पोस्ट कोभिड भएको होइन र कोभिड पनि भएको होइन। त्यही भएर कोभिडमा पनि यसको आवश्यकता छैन, कुनै पनि भिटामिन सप्लिमेन्टको आवश्यकता छैन र पोस्ट कोभिडमा पनि यसको कुनै आवश्यकता छैन। बरु यसले चाहिँ हामीलाई असर गर्न सक्छ, नकारात्मक असरहरू आउन सक्छ। वैशाख यता 3,36,000 भन्दा बढीमा कोभिड पुष्टि भएकामा 2,75,000 हाराहारी निको भएका छन्। तर तीमध्ये कतिलाई स्वास्थ्य समस्या देखिएको छ भन्ने यकिन तथ्याङ्क भने सरकारी निकायसँग छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू 14औं महाधिवेशनमा फेरि सभापतिको उम्मेदवार बन्ने बताएका छन्। देउवाले आज बिहान प्रदेश 1 का आफू निकट केन्द्रीय सदस्यलाई आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएर सभापतिमा उम्मेदवारी दिने बताएका हुन्। केन्द्रीय सदस्यलाई देउवाले आफ्नो जित सुनिश्चित हुने गरी खटिन भनेका छन्। म आफू पनि सभापतिको उम्मेदवार हुनुपर्ने छ,
पार्टीलाई सशक्त बनाउने, पार्टीलाई थप मजबुत बनाउने र विगतमा भएको 74 को निर्वाचनमा अत्याधिक मत आए पनि संसदको सिट संख्या कम हुन गयो। ती यावत विषयलाई मैले दायित्वको रूपमा लिएको छु र त्यसलाई म फेरि सभापतिको उम्मेदवार बनेर सभापतिमा निर्वाचित भएपछि मैले पार्टीलाई थप सशक्त बनाउने, मुलुकको सबैभन्दा ठुलो पार्टी बनाउने र संविधान, लोकतन्त्र र संसदीय पद्धतिको रक्षाका लागि अहिले प्रतिपक्षको जुन गठबन्धन छ त्यसको पनि समन्वयकारी भूमिका गर्नुपर्ने भएको हुनाले म सभापति पुनः उम्मेदवारी दिन्छु। तपाईहरुको मनसाय पनि बुझेर उम्मेदवारी दिने मेरो विचार हो। करिब 1 दर्जन केन्द्रीय सदस्य सहभागी छलफल झण्डै 2 घण्टा चलेको थियो। देउवाले अब महाधिवेशनलाई लक्षित गरी 7वटै प्रदेश र 77 जिल्लामै भेला र छलफल गर्ने बताएका छन्। छलफलमा सहभागी केन्द्रीय सदस्यले अरू नेतासँग सल्लाह गरेर अघि बढ्न सुझाव दिएका थिए। कांग्रेसको महाधिवेशन भदौ 16 देखि 19 गतेको लागि तय गरिएको छ। कांग्रेसले आफ्नो 14औं महाधिवेशन भदौ 16 गतेदेखि गर्ने भनेको छ। तालिका सार्दै भदौ 16 मा पुगेको महाधिवेशन समयमै हुन्छ भन्नेमा अहिले पनि आशंका छ, किनभने कांग्रेस महाधिवेशनको सबैभन्दा पेचिलो विषय बनेको छ क्रियाशील सदस्यता। कांग्रेसमा क्रियाशील सदस्यताबाटै हरेक तहको नेतृत्व चयनको प्रक्रिया सुरु हुने हुँदा सबैको चासो र स्वार्थ यहीँनेर जोडिन्छ। हरेक महाधिवेशनमा सदस्यताको विषय निकै पेचिलो उठ्नुको कारण पनि त्यही हो। अझ यसपालि क्रियाशील सदस्यता नै 4 लाखबाट दोब्बर पारेर 8 लाख पुर्याइएको छ। त्यसैले उजुरीका चाङ पनि उत्तिकै छ। असार 6 गतेसम्म उजुरी मागेको छानबिन समितिले सदस्यताकै कारण महाधिवेशनमा भने असर नपर्ने दावी गरेको छ। स्थिति जटिल छ, प्रतिकूल परिस्थिति छ, तथापि सक्नुपर्छ, किनभने भदौमा महाधिवेशन गर्नुपर्छ। अब 2-4 दिन तलमाथि होला, तर हामी सक्छौँ। क्रियाशील सदस्यता छानबिन समिति पहिलो पटक बनेको होइन। यो सबै महाधिवेशनमा यो समिति बन्ने गरेको छ र यसले काम गर्ने गरेको छ। हाम्रा पहिलेका कार्यपद्धतिहरू छन्। क्रियाशील सदस्यता छानबिन समितिका कारणले महाधिवेशन प्रभावित हुँदैन। मैले त्यो प्रतिबद्धता व्यक्त केन्द्रीय समितिमा पनि गर्छु, यहाँ पनि गर्छु। हाम्रो कारणले चाहिँ त महाधिवेशन नहुने स्थिति हुन दिँदैनौँ हामी। तर बारम्बार ताकेता गर्दा पनि सिन्धुपाल्चोक, बारा, सप्तरी र बर्दियाबाट सदस्यता नै केन्द्रमा पठाइएको छैन। कहीँ समायोजनको समस्या त कतै नेतृत्वकै टक्रावले सदस्यताको अन्तिम सूची तयार नभएको देखिन्छ। अहिलेसम्म सक्रिय सदस्य बारा जिल्लाको भएको छैन। सक्रिय सदस्यताको विवाद होइन। सक्रिय सदस्यता केन्द्रले पठायो, हामीले क्षेत्रमा पठायौँ, क्षेत्रले वडामा पठायो। मूल विवाद कहाँ हो भन्ने वडा समायोजनको जुन 1.5 वर्षदेखि लम्बी राखेको छ, कुनै ठोस निर्णयमा पुगिरहेको छैन। केन्द्रीय कार्यालयमा त्यसका पुनरावेदनहरू परेका छन्, त्यसमा बहस चलिरहेछ। हुन त कांग्रेसले यसपटक सदस्यताको पद्धतिमै सुधार गरेको दावी गरेको छ, तर अहिले पनि कार्यशैली र प्रवृत्ति भने उस्तै छ। अन्तिम नामावली आफै स्वीकृत गरेर आफै निर्वाचित हुने प्रणाली अवलम्बन गरेकाले पनि तलदेखि माथिसम्मै नेताहरू आफू र आफ्नो गुट निकटकालाई क्रियाशील सदस्यता दिन र अर्को पक्षलाई रोक्न खोज्छन्, जसका कारण कांग्रेसमा सदस्यता विवाद सधैँ पेचिलो बन्ने गरेको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ डिपी उपाध्याय, काठमाडौँ। सरकारी ढिलासुस्तीका कारण सम्झौता भएको 8 महिना बित्दा समेत इजरायलमा श्रमिक पठाउने प्रक्रिया सुरु हुन सकेको छैन। यस अवधिमा श्रम मन्त्रालयका अधिकारीहरू पाठ्यक्रम समेत नबनाएर बसेकाले नेपाली युवाको लागि प्राप्त अवसर समेत गुम्ने चिन्ता बढेको छ। सरकारी तवरमा नेपाली श्रमिक इजरायल पठाउन गत असोजमा 2 देशबीच सम्झौता भएको थियो। माघमा 2 देशका सरकारले कार्यविधिमा हस्ताक्षर पनि गरे। श्रम मन्त्रालयले यसलाई ठुलै उपलब्धिका रूपमा प्रचार गर्यो, तर त्यसपछि मन्त्रालयका अधिकारी यसका लागि कुनै काम नगरी बसेको देखिन्छ। अहिलेसम्म श्रमिक छनौटका लागि मापदण्ड र पाठ्यक्रम नै बनाउने तत्परता उनीहरूले देखाएका छैनन्। सरकारी तवरमा शून्य लागतमा जान पाइने र मासिक 2 लाख रुपियाँसम्म कमाइ हुने आशमा वैदेशिक रोजगारीका लागि तयारी गरेका युवा सरकारी ढिलासुस्तीको शिकार भएका छन्। अब चाहिँ अलिकति छिटो परीक्षा भएको भए राम्रो हुन्थ्यो। विद्यार्थीहरूको पनि पैसा खेर गयो, त्यसकारण विद्यार्थी पढेका विद्यार्थीहरू पनि भाषा चाहिँ बेचिन थाल्यो।
त्यसकारण अलिक छिटो भएको भए चाहिँ राम्रो हुन्थ्यो। इजरायलले छनौट प्रक्रिया छिटो छरितो बनाए श्रमिकको कोटा 500बाट बढाएर 1000 पुर्याउन सक्ने जनाएको थियो। तर प्रक्रिया नै सुरु हुन नसकेकाले पाएको कोटा नै गुम्ने त होइन भन्ने शङ्का उब्जिएको छ। भाषा परीक्षा लिएर सरकारी तवरबाट श्रमिक पठाउँदा आर्थिक चलखेलको सम्भावना कम हुन्छ। त्यसैले व्यवसायीको प्रभावमा परेर श्रम मन्त्री र मन्त्रालयका उच्च अधिकारीले अनिच्छा देखाएका त होइनन् भन्ने समेत टिप्पणी हुन थालेको छ। वैदेशिक रोजगार विभागले भने अलग्गै निकाय बनाएर यो महिनाभित्रै अनलाइनबाट दरखास्त माग्ने दाबी गरेको छ। सफ्टवेयर डेभलप गरिराखेका छौँ र सँगसँगै भाषा परीक्षा पनि लिनुपर्ने प्रावधान भएको कारणले कस्तो भाषाको चाहिँ कस्तो किसिमको चाहिँ एउटा सिलेबस हुनुपर्छ भन्ने पनि हामीले छलफल गरिसकेका छौँ र यसलाई हामीले चाँडै नै इजरायली पक्षसँग छलफल गरेर यसलाई फाइनलाइज गर्छौँ र हामी तयारी सकिसकेको छ र हामी आशा गरौँ चाँडोभन्दा चाँडो अथवा यो असार महिनाभित्र हामी नेपालमा चाहिँ इजरायलमा जाने कामदारहरूको विज्ञापन गर्ने तयारीमा छौँ। सरकारी तवरबाट लैजाने प्रक्रिया अगाडि नबढे पनि कृषि सहकारी र साना किसान बैङ्कको सिफारिसमा कृषि प्रशिक्षणका लागि वार्षिक 500 देखि 700 युवा भने इजरायल गइरहेका छन्। कृषिमा प्रशिक्षण बाहेक वृद्धको स्याहारका लागि इजरायलले नेपाली श्रमिकलाई प्राथमिकतामा राखे पनि सरकारी तदारुकताको अभावका कारण नेपालले लाभ उठाउन सकेको छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्षायाममा बिजुली खेर जान नदिन के गर्नु पर्ला? ए महसुल घटाउने, बी आन्तरिक खपत बढाउने र सी निर्यातमा जोड। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महसुल घटाउनेमा 24%, बी आन्तरिक खपत बढाउनेमा 39% र सी निर्यातमा जोड दिनेमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, इजरायलमा सरकारी तवरबाटै कामदार पठाउने प्रक्रियामा श्रम मन्त्रालयको ढिलासुस्तीलाई के भन्नुहुन्छ? ए महामारीको प्रभाव, बी कर्मचारीको उदासीनता र सी व्यवसायको चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सुनसरीमा सोधेका छौँ, बाढी पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोप न्यूनीकरण गर्न जिल्ला विपद व्यवस्थापन समितिले के कस्ता तयारी गरेको पाउनु भएको छ? जनताको आवाज। समितिले जहिले पनि यस्तो बेलामा चाहिँ अलर्ट हुनुपर्ने र त्यो विभिन्न खालको सूचनाहरू जनमानसमा पुग्नुपर्ने खालको हुनुपर्ने लाग्छ, तर अहिलेसम्म के गरेछ थाहा छैन। जनतालाई कसरी बचाउने, कसरी सुरक्षित राख्ने र यो बाढी पहिरोबाट कसरी बच्ने भन्ने किसिमको एउटा उर्दी नै जाहेर गर्न सकेको छैन सरकारले। पहिले पनि जोखिमली थियो र अहिले पनि जोखिमली छ। अहिलेसम्म सरकारले चाहिँ कुनै पनि काम गरेको सूचना अहिलेसम्म पाइएको छैन। विपद व्यवस्थापनमा रहेर काम गर्ने साथीभाइहरूलाई पनि एक लेभलको चाहिँ ट्रेनिङहरूको, तालिमहरूको र सूचना प्रवाहहरू कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले सामान्य ढङ्गले अगाडि बढिरहेको छ। वर्षा लाग्नुभन्दा पहिले नै यसको व्यवस्थापन, उचित व्यवस्थापन गरिनुपर्ने, त्यसमा चाहिँ सरकार र स्थानीय निकाय सबै चाहिँ मौन अथवा त्यसमा चाहिँ चुकेको चाहिँ हामीले अनुभूत गरेका छौँ। बाढी पहिरो पीडितहरूलाई राहतको सङ्कलन केही पनि गरेको छैन। सुझाव र कुनै संसार माध्यमबाट पनि केही नआएको हामीलाई जानकारी अहिलेसम्म पाएको छैन। विपद व्यवस्थापन समिति सिडिओको नेतृत्वमा चाहिँ छ भन्ने चाहिँ सुनेको, तर अहिलेसम्म त्यस्तो केही व्यवस्थापन गरेको, तयारी गरेको या त्यो सङ्कटको बेलामा उद्धार गर्ने हामीसँग चुस्त दुरुस्त जिल्लामा सरकारी संयन्त्र छ जस्तो चाहिँ मलाई लागेको छैन। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अब पालो युरोकप विशेषको। युरोकप अन्तर्गत फ्रान्स र हङ्गेरीले 1-1 गोलको बराबरी खेलेका छन्। पहिलो हाफमा बनाएको अग्रता जोगाउन नसक्दा हङ्गेरी अङ्क बाँड्न बाध्य भएको हो। हङ्गेरीको घरेलु मैदान पुस्कास अरिनामा भएको खेलको 14औं मिनेटमा फ्रान्सका करिम बेन्जेमाले डी बक्स नजिकैबाट गोलको प्रयास गरेका थिए।
उनको प्रहार हंगेरीका गोलरक्षक पिटर ग्लासीले बचाए। उनले पञ्च गर्दा रिबाउन्ड भएको बललाई एन्टोइन ग्रिजमनले पोस्टको दिशा दिन खोजे पनि ग्लासीले क्लियर गरे। 25औं मिनेटमा हंगेरीका कप्तान एडाम स्लाई चोटका कारण मैदानबाट बाहिरिए। 31औं मिनेटमा एम्बापेले दिएको पासमा बेन्जेमाले गरेको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। हंगेरीले पहिलो हाफको इन्जुरी समयमा गोलको डेडलक तोडेको थियो। रोनाल्ड स्लाईले दिएको बल नियन्त्रणमा लिई अटिएला फिएलाले 67,000 भन्दा बढी दर्शकको उपस्थितिमा गोल गरेका हुन्। 66औं मिनेटमा फ्रान्सका एन्टोइन ग्रिजमनले गोल गरी खेललाई बराबरीमा ल्याए। उनको यो 38औं अन्तर्राष्ट्रिय गोल हो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। दुवै टिमले 1-1 अङ्क बाँडे। नेपालले सहभागिता जनाउन लागेको एबिसी एसियन भलिबल च्याम्पियनसिपबाट 5 देशले नाम फिर्ता लिएका छन्। भदौ दोस्रो साता फिलिपिन्समा हुने तय भएको प्रतियोगिताबाट चीन, इन्डोनेसिया, श्रीलङ्का, न्युजिल्यान्ड र भियतनामले नाम फिर्ता लिएका हुन्। एसियन भलिबल महासङ्घले प्रतियोगिता सहभागिता जनाउने वा नाम फिर्ता लिने निधो गर्न जुन 15 अर्थात् असार 1 सम्मको समय दिएको थियो। ती 5 देशले कोभिडको कारण देखाउँदै नाम फिर्ता लिएपछि नेपाल उत्कृष्ट 10 मा पर्ने सम्भावना हुने राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जगदीश भट्टले बताए। प्रतियोगितामा 12 देशले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि राष्ट्रिय महिला भलिबल टिमले प्रशिक्षण थालिसकेका छन्। राष्ट्रिय खेलकुद परिषदले त्रिपुरेश्वर स्थित कबर्ड हलमा 30 खेलाडी अभ्यासरत छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।